अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ पूर्वीय दर्शन र पाश्चात्य दर्शनको प्रादुर्भाव। हरिओम, धन्यवाद। निकै महत्त्वपूर्ण विषय रहेको छ यो। वर्तमान समयमा सबैले जान्नुपर्ने हुन्छ पूर्वीय दर्शन के हो, पाश्चात्य दर्शन के हो, के कसरी भौतिक पराभौतिक कुराहरूलाई दर्शनले समेटेको छ, के कस्तो प्रामाणिकता छ, कसरी विकास भयो, पूर्वीय दर्शनले के कुरालाई बढी प्राथमिकता दिएको छ, पाश्चात्य दर्शनले के कुरालाई बढी प्राथमिकता दिएको छ, यसबारेमा हामी यो पाठमा जान्नेछौँ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। पहिलो हाम्रो शीर्षक रहेको छ दर्शन र फिलोसोफी बीच रहेको अन्तर। सुरु गरौँ। सामान्यतया दर्शनको अङ्ग्रेजीकरण फिलोसोफी भनेर बुझ्ने तथा बुझाउने गरिए पनि यी दुई शब्दहरूको वास्तविक अर्थ फरक रहेका छन् र एकले अर्कोलाई हुबहु परिभाषित पनि गर्दैनन्। संक्षेपमा भन्नुपर्दा मनुष्यको जीवनलाई सन्तुलित तथा मध्यमार्गी बन्न सिकाउने, उसको स्व अनुभूतिमा आउने अन्तर्ज्ञान दर्शन हो र बाहिरबाट आउने बहिर्ज्ञान फिलोसोफी हो। दर्शन त्यस्तो पराभौतिक ज्ञान तथा विज्ञान हो जो इन्द्रियातीत, मनातीत, भावातीत अनुभूतिहरूमा आधारित हुन्छ, जसलाई शब्द, बाणी, हाउभाउहरूबाट अरू समक्ष व्यक्त गर्न तथा यस सन्दर्भको कुरा गहिराई बुझाउन सकिँदैन, किनकि यो हाम्रो इन्द्रियातीत, हाम्रो चेतनाले ग्रहण गर्ने कुरा हो। चेतनाले ग्रहण गरेका कुराहरू भाषामा, हाउभाउमा, हाम्रो भौतिक जीवन अथवा स्थूल शरीरबाट व्यक्त गर्न सक्दैनौँ। हामी व्यक्त गर्ने माध्यम नै छैन, त्यसको शब्द नै छैन र हाउभाउ नै छैन। त्यो मात्र अनुभूति गर्न सकिन्छ, बुझ्न सकिन्छ। जसरी कागतीको अमिलोपन कस्तो छ भनेर हामीले व्याख्या गर्न सक्दैनौँ, मात्र अमिलो छ भन्छौँ, देख्न सक्दैनौँ, बुझाउन सक्दैनौँ। त्यसै गरी परमात्माको अनुभूति, पराभौतिक संसारको अनुभूति पनि हामीले अनुभूति लिन मात्रै सक्छौँ, थाहा पाउन मात्रै सक्छौँ, व्यक्त गर्न सक्दैनौँ। यस प्रकारका इन्द्रियातीत, मनातीत, भावातीत अनुभूतिहरू योग ध्यान साधनाका विधिहरूको निरन्तर प्रयोगात्मक अभ्यासहरूको माध्यमबाट मानिसको शरीरलाई नै प्रयोगशाला बनाएर आर्जन गरिएका हुन्छन्, जुन हाम्रा ऋषिमुनिहरूले हजारौँ हजार वर्ष लगाएर आफ्नो शरीरलाई तपाएर, आफ्नै शरीरलाई प्रयोगशाला बनाएर ध्यान गरेर आफ्नो शरीर, मन, भाव, प्राण, बुद्धि, चेतना, आत्मामा यी कुराहरू अनुभूति गरेर लिपिबद्ध गरिदिनु भयो, जुन हामी वेदशास्त्रका रूपमा तथा सनातन अध्यात्म दर्शनका रूपमा, सनातन अध्यात्म दर्शनका विषयहरूका रूपमा पढिँदै आइरहेका छौँ, अनुसरण गर्दै बुझ्दै आइरहेका छौँ। फिलोसोफी त्यस्तो भौतिक इन्द्रियजनित ज्ञान तथा विज्ञान हो जो इन्द्रियहरूको अनुभवहरूमा आधारित हुन्छ, अर्थात् भौतिक शरीरको इन्द्रियहरू भनेको हाम्रो ज्ञान इन्द्रियहरू, आँखा, कान, नाक, मुख, जिब्रो, छालाको अनुभवहरूमा आधारित हुन्छ र भौतिक प्रयोगशालाहरूमा भौतिक वस्तु तथा पदार्थहरूलाई प्रयोग गरेर तथा परीक्षण गरेर आर्जन गरिएको हुन्छ, जसलाई सहजै शब्द, बाणी, हाउभाउबाट अरू समक्ष व्यक्त गर्न तथा कुरा बुझाउन सकिन्छ। फिलोसोफीबाट प्रतिपादन भएको ज्ञान तथा विज्ञान सबैले सहजै बुझ्न सक्ने प्रकारको प्रमाणसहित हुन्छ र यसलाई बङ्ग्याएर अर्थ तथा परिभाषा गर्न सकिँदैन, किनकि यस्तो ज्ञान तथा विज्ञान जान्न चाहेमा भौतिक प्रयोगशाला तथा पुस्तकहरूबाट प्रमाणसहित सहजै जान्न सकिन्छ। यसकारण बङ्ग्याउन, अर्को अर्थ लगाउन सकिँदैन। तर दर्शनबाट प्रतिपादन भएका अर्थात् अन्तर्ज्ञानमा आएका अनुभूतिहरू दर्शनबाट प्रतिपादन भएका ज्ञान तथा विज्ञान सबैले सहजै बुझ्न नसकिने प्रकारको प्रमाण नभएको हुनाले यसलाई हर कोहीले आफू खुसी अर्थ तथा परिभाषा गर्न र आफ्नो स्वार्थ अनुसार सजिलै तोडमरोड गरेर अरू समक्ष व्यक्त गर्न सक्दछन्। यसैमा अलिकति हामीले जोड्ने हो भने हाम्रो पूर्व वैदिक कालमा जुन शास्त्रहरू बने अनि कर्मकाण्डहरू लेखियो, लिपिबद्ध गरियो, ती कर्मकाण्डहरूलाई उत्तर वैदिक कालमा
अलिक तोडमरोड गरियो अनि त्यसपछि नास्तिकवाद उत्पन्न भयो, बौद्ध धर्म उत्पन्न भयो, जैन धर्म, चारवाक धर्म अथवा दर्शन उत्पन्न भयो भन्ने कुराहरू हाम्रो सनातन दर्शनको इतिहासमा पढ्न पाइन्छ। यही कारणले हो। प्रामाणिक छ फिलोसोफी, त्यसैले बङ्ग्याउन सकिँदैन, कसैले पनि प्रमाण उपस्थित भइहाल्छ। तर दर्शनको सन्दर्भमा प्रमाण छ नभएको होइन, तर अरूले बुझ्ने खालको छैन। अनुभूतिमा मात्रै जसले अनुभव गर्यो उसैले जान्यो। जसले साधना गर्यो, अध्यात्म साधना, योग साधना गर्यो, हाम्रो ऋषिमुनिहरूले गर्नुभयो, योगी तपस्वीहरूले, उहाँहरूलाई अनुभव छ, तर त्यो देखाउन सकिँदैन। जसरी कागतीको अमिलो, उखुको गुलियो, खुर्सानीको पिरो देखाउनै सकिँदैन, तर अनुभव गर्न सकिन्छ। त्यसै गरी दर्शनका अनुभूतिहरू पनि गर्नेले अनुभूति गर्यो, तर उसले अरूलाई बुझाउन सक्दैन, तर फिलोसोफीको सकिन्छ। यसरी हामीले दर्शन र फिलोसोफीको अन्तर बुझ्न सक्छौँ। पूर्वीय दर्शन हो, पश्चिम फिलोसोफी हो, पश्चिमा अथवा पाश्चात्य फिलोसोफी हो। यस सन्दर्भमा हामी अझै पनि बिस्तारै मसिनोसँग आउने नै छौँ। युग ऋषि श्रद्धेय ओशो रजनीशले परिभाषा गर्नुभएको छ, दर्शन बुद्धत्व तथा ब्रह्मज्ञानमा स्थित विकसित चेतना, सिद्ध आत्मा तथा चैतन्य महापुरुषहरूद्वारा गरिएको स्व-अनुभव तथा स्व-अनुभूतिका आधारमा प्रतिपादन गरिएको पराभौतिक ब्रह्माण्डीय अर्थात् परब्रह्म अर्थात् परमात्मा अर्थात् ईश्वर, गॉड, अल्लाह अर्थात् परमेश्वर अर्थात् श्रेष्ठ तथा ब्राह्मी चेतनाको अस्तित्वका विषयहरूसँग सम्बन्धित ज्ञान तथा विज्ञान हो, जुन आम मानिसको बुझाइमा सजिलै आउनै सक्दैन। यी विषयहरू मनुष्यको शरीर, मन, भाव, बुद्धिभन्दा परबाट आउने भएकोले मनुष्यको ज्ञान तथा कर्म इन्द्रियहरूको पकडमा आउँदैनन्। अति इन्द्रियहरू इन्द्रियभन्दा पर चेतनाको हिसाबमा, चेतनाको तहमा, अनुभूतिमा मात्र यी ज्ञानहरू आउन सक्छन्। तर फिलोसोफी मनुष्यको शरीर, मन, बुद्धि तथा विचारबाट आउने भएकोले र भौतिक तथा सामाजिक प्रयोगशालाहरूमा वैज्ञानिक प्रयोगहरूद्वारा प्रमाणित गरिएका हुनाले मनुष्यका ज्ञान तथा कर्म इन्द्रियहरूको पकडमा सहजै आउन सक्छन्। यसकारण फिलोसोफी र दर्शनमा फरक छ। फेरि यहाँनिर अलिकति हामी स्पष्ट गर्न प्रयास गरौँ। दर्शन त्यो हो जो इन्द्रियातीत, मनातीत, भावातीत हुन्छ, चेतनाबाट आउँछ, ब्राह्मी चेतना। तर फिलोसोफी चाहिँ मनुष्यकै मन, बुद्धि, भाव, विचारबाट आउँछ। यसकारण भौतिक रूपमा, भौतिक शरीरको मन, बुद्धि, भाव तथा विचारबाट ऊर्जा आर्जित भएको ज्ञान तथा प्रतिपादन गरिएको ज्ञान फिलोसोफी हो। तर मनुष्यको सूक्ष्म शरीर अथवा चेतना अथवा आत्माको विकास भएर त्यहाँबाट आएको, हाम्रो भौतिक शरीरका इन्द्रियहरूभन्दा बाहिरबाट, पछाडिबाट, परमात्माको तर्फबाट, पराभौतिक संसारबाट, परम जगतबाट आएको ज्ञान चाहिँ दर्शन हो। यहाँनिर हामी दर्शन र फिलोसोफीको भिन्नता अथवा अन्तर्वस्तुमा प्रष्ट भयौँ। अब अर्को शीर्षकमा प्रवेश गरौँ। दर्शन तथा फिलोसोफीका प्रकार र प्रादुर्भाव। मोटामोटी रूपमा विश्वको भूगोलको क्षेत्रगत विभाजनका आधारमा दर्शन तथा फिलोसोफी दुई प्रकारका रहेका छन्, पूर्वीय दर्शन तथा फिलोसोफी र पाश्चात्य दर्शन तथा फिलोसोफी। अब हामीले यहाँ सबैले प्रयोग गर्दै आइरहेका हुने भएर दर्शनलाई फिलोसोफी, फिलोसोफीलाई दर्शन भन्नुपर्ने हुन्छ, किनकि दर्शनको शाब्दिक अर्थ दिने, भावपूर्ण अर्थ दिने शब्द फिलोसोफी भनिएको छ, तर यो होइन, अङ्ग्रेजीमा अर्को शब्द छैन। कि हामीले दर्शन नै भनेर प्रयोग गर्नु पर्यो, अङ्ग्रेजीलाई पनि दर्शन नै मान्नु पर्यो, कि भने फिलोसोफी नै भन्नु पर्यो। तर दर्शन भन्दाखेरि बुझिँदैन, बुझाइँदैन, सिधा रूपमा चाहिँ नि इस्टर्न फिलोसोफी भन्ने गरिन्छ हिजो आज, इस्टर्न दर्शन भन्ने शब्दावली छैन। त्यसैले हामी अब यसपछि इस्टर्न फिलोसोफी अथवा पूर्वीय दर्शन र पाश्चात्य फिलोसोफी अथवा वेस्टर्न फिलोसोफी, पश्चिमा दर्शन भनेर नै प्रयोग गर्छौँ। तर यो प्रयोग गर्नुभन्दा अगाडि नै हामीले यति बुझ्न जरुरी हुन्छ कि दर्शन अन्तर्ज्ञान हो, फिलोसोफी बहिर्ज्ञान हो। दर्शन हाम्रो चेतनाबाट आउँछ, चैतन्य चेतनाबाट
अनुभूतिका रूपमा जो व्यक्त गर्न सकिँदैन कुनै प्रकारले। फिलोसोफी हाम्रो स्थूल शरीरको मन बुद्धि भावना विचारबाट आउँछ, जुन व्यक्त हुन्छ, प्रमाणित पनि गर्न सकिन्छ। यहाँनिर हामीले दर्शन भनेर प्रयोग गरे पनि फिलोसोफी भनेर प्रयोग गरे पनि यो दुईटा बिचमा यो प्रकारको भिन्नता छ भनेर चाहिँ हामीले हाम्रो मन मस्तिष्कमा याद गर्नुपर्छ पढ्ने बेलामा। दर्शन पराभौतिक ज्ञान हो, फिलोसोफी भौतिक ज्ञान हो। यति बुझेपछि स्पष्ट हुन्छ। विश्वको भूगोलको पूर्वी क्षेत्र, खास गरी एसिया महादेशका पूर्व दक्षिणमा रहेका मुलुकहरू नेपाल, भारत, तिब्बत लगायतका क्षेत्रहरूमा प्रतिपादन भएका तथा गरिएका ज्ञान विज्ञानहरू पूर्वीय दर्शन तथा इस्टर्न फिलोसोफी अन्तर्गत पर्दछन् र विश्वको भूगोलको पश्चिमी क्षेत्र, खास गरी युरोप र अमेरिका महादेशमा रहेका मुलुकहरू, ग्रिस, बेलायत, उत्तर अमेरिका लगायतका क्षेत्रहरूमा प्रतिपादन भएका तथा गरिएका ज्ञान विज्ञानहरू पाश्चात्य दर्शन तथा वेस्टर्न फिलोसोफी अन्तर्गत पर्दछन्। हामी स्पष्ट भयौँ। भूगोल, विश्वको भूगोलको क्षेत्रगत हिसाबले विश्वको पूर्वीय भूगोलमा प्रतिपादन भएका ज्ञानहरू इस्टर्न फिलोसोफी अथवा पूर्वीय दर्शन हुन् र पश्चिमी भूगोलमा प्रतिपादन भएका ज्ञान विज्ञानहरू पाश्चात्य दर्शन अथवा वेस्टर्न फिलोसोफी हुन्। मनुष्यको सभ्यता विकासका क्रममा विभिन्न कालखण्डहरूमा लामो समयको अन्तरालमा विश्वको राजनीति, भूगोल, अर्थव्यवस्था तथा सामाजिक व्यवस्थामा आएको उथलपुथलयुक्त आमूल परिवर्तनका कारण वर्तमान समयमा पूर्वको तुलनामा पश्चिमी जगत भौतिक तथा संरचनागत विज्ञान, प्रविधि तथा सूचना प्रविधिको विकासमा निकै नै अगाडि देखिएको भए पनि ज्ञान विज्ञान, दर्शन तथा फिलोसोफीको प्रादुर्भावको ऐतिहासिक पृष्ठभूमि त्यति लामो रहेको पाइँदैन जति पूर्वीय ज्ञान विज्ञान, दर्शन तथा फिलोसोफीहरूको रहेको पाइएको छ। यद्यपि समयको सन्दर्भमा यसमा धेरै वाद विवादहरू भएका छन्। वाद विवादहरू भएकै भए पनि प्रामाणिक रूपमा पश्चिमा फिलोसोफी अथवा वेस्टर्न फिलोसोफी, पश्चिमी दर्शनलाई ईसापूर्व 6औं शताब्दीबाट भर्खर प्रारम्भ भएको मानिएको छ। तर पूर्वीय दर्शनलाई चाहिँ ईसापूर्व 1500 शताब्दी अथवा आजभन्दा 3500 वर्ष अगाडि नै वेदहरू लेखिसकिएका, प्रमुख ग्रन्थहरू लेखिसकिएको अवस्था पाइन्छ। यसकारण पूर्वीय दर्शन निकै पुरानो हो भनेर हामी मान्न सक्छौँ। हो नै पनि, मान्नु जरुरी छैन, हो नै। लिपिबद्ध गरिएका प्रामाणिकताहरूलाई नै मात्र आधार मान्ने हो भने पनि पूर्वीय ज्ञान विज्ञान, दर्शन तथा फिलोसोफीको ऐतिहासिक पृष्ठभूमि 15औं शताब्दी ईसापूर्व तथा आजभन्दा 3500 वर्ष अघिदेखिको रहेको पाइएको छ भने पाश्चात्य ज्ञान विज्ञान, दर्शन तथा फिलोसोफीको ऐतिहासिक पृष्ठभूमि ईसापूर्व 6औं शताब्दी तथा आजभन्दा 2600 वर्ष अघिदेखि रहेको पाइएको छ। पूर्वीय दर्शनको विकास र विकासका लहरहरू, यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। अपुष्ट प्रमाणहरूलाई आधार मान्दा पूर्वीय दर्शनको ऐतिहासिक पृष्ठभूमि सनातनदेखि नै रहँदै आएको मानिन्छ र सनातन भनेको कहिलेबाट सुरु भयो नै थाहा छैन। न आदि थाहा छ, न यो कहिले अन्त्य हुन्छ भन्ने थाहा छ, न अन्त्य थाहा छ। न आदि न अन्त्य भनेकै सनातन हो मानिन्छ र अन्य मान्यता तथा दाबीहरूलाई आधार मान्दा कतै 90,000 वर्ष अघिदेखि, कतै 70,000, कतै 20-25,000, कतै 6-7,000 वर्ष अगाडिदेखि नै पूर्वीय सनातन अध्यात्म दर्शनको प्रादुर्भाव भएको, सुरुवात भएको भन्ने उल्लेख भएको पाइन्छ। तर यो प्रामाणिक चाहिँ होइन, भौतिक प्रमाणको रूपमा चाहिँ नै छैन। सबै कुरा भौतिक प्रमाणको रूपमा हुन सक्ने कुरा पनि भएन। पुरा प्राचीन कालमा प्रमाण राख्ने, अभिलेख राख्ने प्रविधि थिएन। वेदका ज्ञानहरू सनातन समाजमा श्रुति र सीमित मात्रामा लिपिका रूपमा सैद्धान्तिक तथा व्यवहारिक प्रयोगमा ल्याइएका थिए भन्ने मान्यता तथा दाबीहरू रहेका छन् र यो दाबी सत्य हो। हामी अनुमान लगाउन पनि सक्छौँ र अनुमान पनि एउटा राम्रो प्रमाण हो, पुष्टि गर्ने अनुमानहरू।
पुष्ट प्रमाणहरूलाई आधार मान्दा पूर्वीय सनातन दर्शनको ऐतिहासिक पृष्ठभूमि आजभन्दा 3500 वर्ष अघिदेखि मान्दै आइएको छ। प्रामाणिक रूपमै सन्दर्भ सामग्रीहरू उपलब्ध रहेका छन् कि ईसापूर्व 15औं शताब्दीसम्म अर्थात् आजभन्दा 3500 वर्ष अगाडिदेखि पूर्वीय सनातन दर्शनको पृष्ठभूमिमा वेद, पुराण, रामायण, महाभारत, श्रीमद् भगवद् गीता आदि प्रमुख तथा महान सनातन दर्शनहरू पूर्ण रूपमा सङ्ग्रहित तथा प्रतिपादित भइसकेका थिए र व्यवहारमा प्रयोगमा आइसकेका थिए मानव सभ्यताको अथवा समाजको। यी तथ्यहरू प्रमाणसहित रहेकाले यो कालखण्डलाई पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकासक्रमको प्रारम्भिक अवस्था तथा पहिलो लहर फर्स्ट वेभको रूपमा मान्यता दिइएको छ। प्रारम्भिक अवस्था तथा पहिलो लहर लगायत पूर्वीय दर्शनका 6 प्रकारका लहरहरू आइसकेका छन्। 6वटा लहरहरू र वर्तमान समयमा 6ठौँ लहर चलिरहेको मान्न सकिन्छ। पूर्वीय सनातन दर्शनको ऐतिहासिक पृष्ठभूमिको व्याख्या तथा विश्लेषण गर्दा मुख्य रूपमा वैदिक कालदेखि तथा उत्पत्ति कालदेखि आजसम्म भए गरेका सबैका काम तथा योगदानहरूबारे अध्ययन गरिन्छ। पूर्वीय सनातन दर्शनको लहरहरूलाई 1 देखि 6 सम्म हामीले यहाँ भन्नु अगाडि अलिकति केही कुरा जोडौँ। पूर्वीय सनातन दर्शन कहिलेबाट भयो भन्ने कुरा हामी प्रामाणिकताकै मात्रै पछाडि लाग्नु हुँदैन, धेरै अगाडिदेखि भएको हो। वैदिक काल अथवा पूर्व वैदिक काल र उत्तर वैदिक काल भनेर विभाजन गरिएको छ। यो चाहिँ प्रामाणिकताको आधारमा गरिएको छ। वेद लेखिएको समयलाई वैदिक काल भनिएको छ। यो चाहिँ नि पूर्व वैदिक काल भनेर भन्दाखेरि त्यही 3500 वर्ष अगाडिको कुरा आउँछ आजभन्दाको। अनि उत्तर वैदिक काल भन्दा चाहिँ अहिले आजभन्दा 2600-2700 वर्ष अगाडिको कुरालाई मानिन्छ। पूर्व वैदिक कालमा सबै हाम्रा महत्त्वपूर्ण सनातन ग्रन्थ शास्त्रहरू आइसकेका थिए भनिन्छ। अनि पछि उत्तर वैदिक कालमा पुराणहरू आए, उपनिषदहरू, त्यसपछि क्रमशः दर्शनहरू बिस्तारै आउँदै गए। तर ती सबै नै ज्ञानहरू जुन पछि उत्तर वैदिक काल अथवा त्योभन्दा पनि पछाडिका ज्ञानहरू सबै वेदकै व्याख्या हो, वेदमा भएका विषयहरूको व्याख्या हो। किनकि वेदमा उल्लेखित गरिएका विषयहरू थोरै सूत्रबद्ध रूपमा धेरै कुरा समेटिने गरी गरिएका थिए। किनभने त्यति बेला कागज अनि भाषा, व्याकरण अनि भौतिक रूपमा राख्न सक्ने क्षमता मतलब पर्याप्त उपलब्धता थिएन सरसामग्रीहरूको र सूत्रबद्ध रूपमा एउटा सानो सूत्रले धेरै कुरा बुझाउने गरी प्रयोग गरिएको हुन्थ्यो शब्दावलीहरू अथवा वाक्यहरू। अनि त्यसलाई बिस्तारै जान्ने ऋषिहरूले, ऋषिमुनि साधुहरूले जसले आफूलाई तपस्या गरेर परमात्माको ज्ञान, ब्रह्मज्ञान जान्नुभयो, उहाँहरूले बिस्तारै बिस्तारै त्यसलाई व्याख्या गर्दै जानुभयो। त्यही क्रममा उपनिषदहरू आएका हुन्, त्यही क्रममा पुराणहरू आएका हुन्, त्यही क्रममा स्मृतिहरू, इतिहासहरू, खण्डकाव्य, आध्यात्मिक साहित्यहरू अनि पछि दर्शनहरू, हाम्रो नवदर्शन, षट्दर्शनहरू आएका हुन्। तर ती सबै वेदकै व्याख्या र नास्तिक दर्शनहरूले चाहिँ अपव्याख्या पनि भन्न मिल्छ। यो सबै वेदका ज्ञानहरूको व्याख्या हो। पूर्वीय दर्शन चाहिँ नै निकै पुरानो हो। निकै लामो समय लागेर अनुभवहरूमा ऋषिहरूले हजारौँ वर्षका प्रयोगात्मक अभ्यासहरूबाट आफूले अनुभूत गर्नुभएका ज्ञानहरू ऋग्वेदमा सङ्कलन भएका छन्। अब ऋग्वेदलाई वैदिक कालमा लिपिबद्ध गरिएको, सङ्कलित गरिएको, रचित गरिएको होइन, त्योभन्दा अगाडि नै आइसकेका ज्ञानलाई सङ्ग्रहित गरिदिनु भएको थियो वेदव्यास, महर्षि वेदव्यासले। यसकारण यो विषयमा भन्नु पर्यो भने अझै धेरै कुराहरू भन्न, बुझाउन, पढ्न, थाहा पाउन, ज्ञान लिन दिन सकिन्छ। अहिले हामी यतिमा रोकियौँ, पछि बिस्तारै फेरि हामी आउनेछौँ। यो पूर्वीय दर्शनको अझै हामी विश्लेषण गर्नेछौँ, किनकि विश्लेषण नगरिकन नयाँ कुरा थाहा पाइँदैन, नयाँ पुस्तालाई सिकाउन सकिँदैन। अब हामी पूर्वीय सनातन दर्शनका लहरहरूको सन्दर्भमा छोटकरीमा भनौँ। विषय, कालखण्ड र संक्षेपका अनुसार पूर्वीय दर्शनका लहरहरू निम्नानुसार 6वटा रहेका छन्। पहिलो लहर प्रारम्भिक अवस्था मानिन्छ। प्रमुख तथा महानतम सनातन ग्रन्थहरू पूर्ण रूपमा सङ्ग्रहित तथा प्रतिपादित भइसकेको अवस्था
र लगभग यो आजभन्दा 3500 वर्ष अघि हो, जसलाई हामी पूर्व वैदिक काल पनि भन्छौँ। दोस्रो लहर वैदिक कर्मकाण्डहरूको विस्तार तथा चरम अनियमितता लगभग ईसापूर्व 3000 देखि 2000 समय पनि भनिन्छ। यसलाई चाहिँ उत्तर वैदिक कालसँग मिसाउँदाखेरि आजभन्दा 2600 वर्ष अगाडि अथवा 6औँ शताब्दी ईसापूर्वदेखि यता 2000 वर्षसम्मको अथवा ईसा सुरुसम्मको समयलाई मान्न सकिन्छ। यसमा यही नै समय हो भनेर प्रामाणिक लाइन काटेर दिन सक्ने अवस्था छैन, तर पढ्दै ल्याउँदाखेरि पहिलो लहरमा हाम्रो प्रमुख ग्रन्थहरू आइसकेका थिए अनि प्रमुख ग्रन्थहरू पूर्व वैदिक कालको समयमा भयो। उत्तर वैदिक कालमा विकास हुँदै जाने क्रममा कर्मकाण्डहरू अनि कर्मकाण्डहरूमा अलिकति अनियमितताहरू, बलि प्रथाहरू देखिएपछि समाज फेरि विभाजित भयो अनि विभाजित हुने क्रममा चाहिँ वेदले भनेका कुराहरू, कर्मकाण्डका कुराहरू मान्ने र नमान्ने आधारमा आस्तिक र नास्तिक बनाइयो अनि नास्तिक दर्शन 3वटा भएर छुट्टिए, आस्तिक दर्शन 6वटा भएर छुट्टिए। यस्तै यस्तै विकास हुँदै आएको हो। अनि त्यही भएर दोस्रो लहरलाई चाहिँ वैदिक कर्मकाण्डहरूको विस्तार र चरम अनियमिततासँग जोड्दाखेरि हामीले यही 2600 वर्ष अगाडिको कुरालाई जोड्न सक्छौँ। किनभने 2600 वर्ष अगाडि जैन धर्म, बौद्ध धर्म आयो। जैन धर्म र बौद्ध धर्म वैदिक सनातन कर्मकाण्डहरूको अथवा वेदको ज्ञान भनौँ न, समग्रमा वेदको ज्ञानलाई पछि त अनियमितता गरिए पुरोहित पण्डित स्वार्थी वर्गहरूले, तर यही कर्मकाण्डहरूलाई विरोध गरेर वैदिक कुराहरूलाई विरोध गरेर जैन धर्म र बौद्ध धर्मको उत्पत्ति भएको हो। यसकारण दोस्रो लहरमा यो समय चाहिँ 2600 वर्ष यताबाट भन्न सकिन्छ। अब तेस्रो लहरमा सनातन अध्यात्म दर्शनको चाहिँ षट दर्शनको प्रादुर्भावहरू तथा सूत्र ग्रन्थहरूको प्रादुर्भाव भयो। यसलाई ईसापूर्व यही 2000 होइन, ईसाको 2000 यो समयको बडा गडबड छ कुराकानी हामी बुझ्न सक्छौँ। तेस्रो लहरको जुन सूत्रको षट दर्शनहरू उत्पत्ति भएको चाहिँ नास्तिक धर्मावलम्बीहरू बौद्ध दर्शन, जैन दर्शन समाजमा व्याप्त भइसकेपछि अब सनातन दर्शनलाई को चाहिँ ह्रास हुन थाल्यो, त्यसलाई फेरि उठाउनुपर्छ भन्ने क्रममा षट दर्शनको प्रादुर्भाव भएको हो। यसलाई सूत्र ग्रन्थहरूको प्रादुर्भावको समय पनि मानिन्छ। त्यो भएर यो मोटामोटी रूपमा भन्नुपर्दाखेरि 2600 वर्ष अघिको अनियमितता अथवा सनातन धर्मलाई भएको बेफाइदालाई फेरि पुनर्जागृत गर्नको लागि, पुनर्जागरण गर्नको लागि सनातन धर्मका दर्शनहरू आउन थाले। यसलाई चाहिँ 2000 वर्ष यता अथवा 0 वर्ष यता भन्न सकिन्छ, ईसा सुरु भए यता भन्न सकिन्छ। त्यस्तै गरी चौथो लहर भक्ति आन्दोलन तथा पुनरुत्थानको समय भनिन्छ। अब यहाँबाट स्पष्ट छ। यहाँबाट तेस्रो लहर पनि स्पष्ट नभएको होइन, त्यही पनि अलिक गजाङगुजुङ जस्तो पाउन सकिन्छ। त्यो चाहिँ केहीमा के भनिएको छ, केहीमा के भनिएको छ। त्यो भएर हामी लेखेर सन्दर्भ सामग्री बटुलेर सङ्कलन गरेर लेख्ने लेखकहरूलाई पनि कुन चाहिँलाई प्रामाणिक मानेर यहाँ सन्दर्भ बताइदिने भन्ने नै अप्ठ्यारो हुने। पुरानो कुराहरूमा, नयाँ कुरामा त हुन्छ। अब चौथो लहरबाट प्रामाणिक छ फेरि एकदमै। भक्ति आन्दोलन तथा पुनरुत्थानको समय भनिन्छ। यो चाहिँ हाम्रो सनातन धर्ममा, सनातन अध्यात्ममा, दर्शनमा बाहिरी हमलाहरू भए। खास गरी भारत त्यतिखेर निकै ठुलो देश, हामी नेपाल त सानो थियौँ, अहिले पनि सानो छौँ। अनि भारतको पश्चिमी उत्तरी भागमा इस्लामहरूले आक्रमण गरे। युनानीहरूले, ग्रिकहरूले, तुर्कीहरूले, फारसीहरूले, अङ्ग्रेजले, युरोपियनहरूले आक्रमण गर्ने क्रममा र यिनीहरूकै आक्रमण बहिर्गमन खण्डलाई लिइएको छ। यो चाहिँ 700 सनदेखि 1700 सनसम्मको भनिएको छ यो समय चाहिँ। यसमा चाहिँ इतिहास लामो छ, मजाले पढ्न पाइन्छ। यो हाम्रो वैदिक सनातन दर्शन अथवा धर्मले बेहोरेका चुनौतीहरू भन्ने शीर्षकमा के भयो, कुन समयमा कसले आक्रमण गर्यो, आक्रमणमा के क्षति पुर्यायो, कसले के गर्यो भन्ने कुराहरू चाहिँ एकदमै स्पष्ट छ। यो चाहिँ खोज्दाखेरि हामीले गुगल, युट्युबमा पनि मजाले पाउन सक्छौँ, लाइब्रेरीमा पनि मजाले पाउन सक्छौँ। अनि पाँचौँ लहरको सन्दर्भ छ नववेदान्त, नवहिन्दुवाद, राष्ट्रियवाद तथा समानतावाद। यो चाहिँ इसाईहरूको सक्रियता
भएपछि पुनर्जागरण तथा नवजागरण प्रारम्भ भयो। यो 18औं शताब्दीको उत्तरार्ध 19औं र 20औं शताब्दीतिर भएको हो। अनि त्यसपछि 6ठौँ लहर चाहिँ अहिलेसम्म चलिरहेको छ। यो समयमा चाहिँ नवयान, यसलाई खास गरिकन स्वतन्त्रतापछि इन्डिया, अहिलेको भारत अङ्ग्रेजहरूबाट स्वतन्त्र भइसकेपछिको समाजको विकासक्रमलाई 6ठौँ लहरको रूपमा मानिएको छ। यस अन्तर्गत चाहिँ नवयान, जी कृष्णमूर्ति, ओशो रजनीश लगायत उहाँहरूभन्दा अगाडि साई बाबा हुनुहुन्थ्यो। यो अङ्ग्रेज स्वतन्त्रपछि खास गरी 1947मा इन्डिया स्वतन्त्र भयो अङ्ग्रेजबाट। 1950देखि यताको समयलाई, विकासक्रमलाई मानिन्छ। तर 1950देखि यता भनिए पनि 1950देखि यताका क्रमहरू विकास गर्नलाई योभन्दा निकै अगाडि जन्मिनुभएका, जस्तो नवयान ल्याउने अनि जे कृष्णमूर्ति हुनुहुन्छ, नवयान ल्याउने अर्कै हुनुहुन्छ, जे कृष्णमूर्ति पनि अगाडि नै जन्मिनु भएको, ओशो रजनीश पनि अगाडि नै जन्मिनु भएको, साई बाबा, उहाँहरूको प्रभाव चाहिँ स्वतन्त्रतापछि अझ राम्ररी बढ्यो समाजमा र सनातन धर्मले, सनातन दर्शनले अलिकति सजिलोसँग गति लिन थाल्यो। हामी यो 5-6वटै लहरमा आउनेछौँ, एक गरेर आउनेछौँ, विस्तारमा आउनेछौँ। अब अर्को लहरमा, अर्को भागमा चाहिँ हाम्रो पहिलो लहरको बारेमा अथवा सनातन अध्यात्म दर्शनको प्रारम्भिक अवस्थाको बारेमा हामी विस्तृतमा आउनेछौँ। विस्तृतभन्दा पनि आवश्यक ज्ञान जतिमा आउनेछौँ। अहिले चाहिँ यो शीर्षकलाई हामी यहीँ सम्पन्न गर्दैछौँ। हरि ओम, धन्यवाद, शिवोहम।